So, hello and namaste from Latapisia. And it's Sudeep also. सबजना सन्चै नै आरामै हुनुहुन्छ होला म पनि सन्चै छु है आज चाहिँ अब मैले चाहिँ कस्तो होला भन्दाखेरि चाहिँ हिजो हल्का कफले हल्का ल्याङ हानिरहेको थियो नि त होइन त्यसले गर्दाखेरि सबैलाई चाहिँ यस्तो मेरो जस्तो ल्याङ नहोस् भनेर चाहिँ एउटा भिडियो बनाउनु गइरहेको छु है त्यो भिडियो कस्तो लाग्छ मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब हानिदिनु होला होइन अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ अब जापानमा चाहिँ पार्किङ चाहिँ कति जति तिर्नुपर्छ कतिको स्पिडमा चलाउँदाखेरि के हुन्छ होइन त्यसको बारेमा नि म भन्छु आज होइन सो भिडियो कस्तो लाग्छ हेरिदिनु होला है सो अहिले चाहिँ म यहाँ बाइकबाट आइसकेको छु है बाइक चाहिँ यत्तिकै छ जस्तो भएर बसिरहेको छ अहिले है सो एउटा हो गाह्रो छ अब म चाहिँ यहाँ निक्लिनु लागिरहेको छु साथी पनि जाने अरे अर्जुन होइन त्यसले गर्दाखेरि दुईजना हामी जानु लागिरहेको छौँ सो म यहाँबाट निक्लिन्छु गाइज है भिडियो कस्तो लाग्छ मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला होइन अनि अर्को कुरा चाहिँ कस्तो ठाउँमा कसरी चलाउने होइन अनि जापानमा चाहिँ रुल ब्रेक गऱ्यो भनेदेखि अब वान वेमा नहाल्ने ठाउँमा गएर हाल्यो भनेदेखि के हुन्छ होइन अनि त्यसपछि स्पिड ओभर स्पिडको चाहिँ के हुन्छ होइन यो सबै भिडियो बनाएर हालिदिन्छु है सो सबजनाले हेरिदिनु होला दिउँसो कुकुर डुलाउनु हिँडिरहेको छ मान्छेहरू मेरो चाहिँ यस्तो छ तार बाइक झिक्नुपर्ने हुन्छ है तेल पनि खासै रहेनछ अस्ति मोडअप भयो क्या मेरो होइन एकैचोटि 5 पोइन्ट हिँडिसकेको छ अनि त्यसले गर्दाखेरि अलिक मोडअप भएर चाहिँ अनि बाइक बाहिर नझिकेको थिएँ अब पछि म एकदम जोकेर हिँड्नुपर्छ क्या एउटा सानो तोमारेमा नि रोकेर हिँड्नुपर्छ होइन कुदाउन मिल्दैन सो केही छैन त्यसको लागि अब आफूसँग भएको स्किल देखाउनु पऱ्यो नि त होइन अब यो 6 महिनामा चाहिँ कुदाउने गर्ने मात्र होइन कि अब सेफली चलाउने भन्ने नि हुन्छ नि त होइन कि कसो हो त्यही अनुसारले आफ्नो स्किल देखाउनु पर्ने हुन्छ केटा हो 6 महिनाको लागि चाहिँ 6 महिनाको चाहिँ मेरो 2 पोइन्ट ब्याक हुन्छ अनि मजाले कुदाउन मिल्छ होइन अहिले चाहिँ अब मलाई मेरो लाइसेन्स बचाउनतिर ध्यान गर्नुपर्ने हुन्छ होइन सो यति भन्दै म चाहिँ अहिले टक्क घरबाट निक्लिसकेँ म चाहिँ ओआरसीको छेउमै बस्ने हो होइन सो यता बस्ने केटाहरूले नि हल्का सपोर्ट हानिदिनु पऱ्यो है अब युट्युबमा चहलपहल हान्नुपर्ने हुन्छ हाम्रो डिएलके भ्लग नेपालबाट होइन सो यति भन्दै माया गर्नु होला अब त गाह्रो छ क्या मलाई कुदाउन पर्ने एकदमै अब सब हेरेर मात्र गर्नुपर्ने हुन्छ खाकुनिन साकुनिन है गाह्रो छ केटा हो अर्काको ठाउँमा होइन बाइक चलाएर हिँड्दा रुल्स एकदम स्ट्रिक्ट छ होइन भनेर चाहिँ हिँड्न पाइँदैन कुदाउन पाइँदैन बाइकर्सहरूलाई त यही हो क्या स्पिड त चाहियो नि त सो स्पिडतिर पनि धेरै नगरिदिउँ म चाहिँ अहिले यहाँ साथीको घर गइरहेको छु है केटो यहाँ बस्छ यसरी चाहिँ अब गाह्रो छ गाह्रो हो त्यसलाई लिएर चाहिँ म यहाँ नजिकै ठाउँमा चाहिँ आज कस्तो यहीँनिर हानेको क्या मलाई तेर्सोमा हानेको हिजो हान्न चाहिँ होइन यही तेर्सोमा काममा जान हल्का लेट भइरहेको थियो धेरै स्पिड पनि थियो स्पिड चाहिँ थियो होइन 120-25 हानेर हिँडिरहेको थिएँ धन्न त्यो बेला परेन छ क्या त्यो बेला परायो त कि मेरो बिजोक हुन्थ्यो है भन्न अहिले म भन्छु तपाईँलाई भिडियोमा होइन म 120-25मा हिँडिरहेको थिएँ चाप समात्यो 120-25मा हिँड्दाखेरि चाहिँ अलिक ल्याङ हुन्छ क्या सो त्यसले गर्दाखेरि भिडियो हेर्नु होला म डर देखाउँछु सर र ट्रेन गइरहेको छ यहाँबाट चाहिँ अब यो खुल्छ होइन हो यसमा चाहिँ यहाँ रोक्नै पर्छ एकताल है गाह्रो छ रुल्स फलो गर्नै पर्छ आजभोलि चाहिँ मैले है अरू बेला नगरे पनि आजभोलि त एकदमै लाइसेन्स जोगाउनु पर्छ केटा हो कुन त लिखित लास गाह्रो हुन्छ है के गर्ने गाह्रो छ भने अबको 6-7 महिना त म त राइट साइड बन्द झन्न मैले अर्को बाइक पनि भनेको थिएँ क्या प्र्याक्टिसको लागि क्यान्सल गर्नु पऱ्यो है केही छैन 6 महिना हो त्यहाँबाट चहलपहल हान्नुपर्छ म केटोको घरमा पुग्न लागिसकेको छु अहिले चाहिँ केटो चाहिँ यहीँ बस्ने हो होइन सो केटोलाई भेटेर चाहिँ अनि म सट्ट निक्लिन्छु यहाँबाट हो अब चाहिँ म यसलाई पनि रिसिभ गरेर निक्लिसकेँ है अब यहाँनिर छ अब अगाडि छ हाम्रो निसिनियन गएको निसिनियन कोक्साई नियङ्गो गएको है नेपालीहरू देख्न सक्नुहुन्छ यति धेरै छ भल्ल छुट्टी भएछ अझ गइसकेछन् होइन यहाँ भाइ यो एरियै नेपालीको यता जाने हो यो अगाडि जाने हो यो एरियै नेपालीहरूको हो ल केटाहरू छन् यहाँ बाबा के हो यस्तो यो एरिया नेपाली भन्दा नि हुन्छ जापे भन्दा पनि नेपाली लेखिन्छ है यो एरियामा चाहिँ नै स्कुलहरू यति धेरै यति छ नि त त्यसले गर्दाखेरि सो
त्यही नि हो गाइज है, रुल्स फलो गर्नु पऱ्यो। मैले चाहिँ गाह्रो त्यही एउटा दिमागमै त्यही आइरहेछ कि अरू केही पनि होइन, दिमागमै त्यही छ। सो होइन, आजको मेन यो भिडियो बनाउनुको कारण चाहिँ जापानमा स्पिड लिमिट कति कति छ र होइन कुन कुन ठाउँमा कसरी चलाउने, अनि इफ अब स्पिड लिमिट फलो गरेन भनेदेखि अथवा ट्राफिक रुल्सहरू फलो गरेन भनेदेखि पैसा के कतिको तिर्नुपर्छ होइन। अब यहीँ देखियो ट्राफिक है, पुलिस देख्दा पनि मलाई नै समात्न जस्तो फिजन जग्गा हो आजभोलि है। के गर्ने गाह्रो छ, 1 पोइन्ट मात्र छ, लुकी लुकी भयो भने हिँड्नुपर्ने छ। म 50 भन्दा त कटाउँदिनँ क्या, एकदम कटाउँदिनँ। 50 स्पिडको बाटो हो यो, मभन्दा बढी हिँड्दा चाहिँ ल समात्नु पर्ने हो क्या खासमा, मलाई समात्नु भन्दा त। सो होइन, अनि स्पिड त लिमिट के कति छ, अनि कति पैसा तिराउँछ, अनि पोइन्ट कति घटाउँछ, त्यो पोइन्ट आउन कति टाइम लाग्छ, यो बारेमा भिडियो बनाउनु गइरहेको छु गाइज है। अब एउटा टक्क एउटा डाँडामा बसेर चाहिँ टक्क मैले तपाईँहरूलाई यो बारेमा सेचुमै गर्नेछु है। खासमा त मलाई बाइक चलाउनै मन छैन आजभोलि, त अलिकति प्रेसरमा छु म होइन, किनकि मेरो पोइन्ट एकदमै क्या यो एकदमै दिमाग ह्याङ बनाइदिने रहेछ क्या तपाईँको। मैले कसरी चलाउनु क्या बाइक हेर्नु होइन, अब मैले अब दिनको 7 घन्टा मेरो स्कुटर चलाउनै पर्छ होइन, खाइसकेको स्कुटर चलाउनै पर्छ, काम गर्नै पर्यो। त्यो 7 घन्टा मैले कसरी जोगिने होइन। अनि त्यति मात्र नभएर आफ्नो बाइक अब अर्को काम जानलाई यो बाइकमा हिँड्नै पर्छ। म अब छोडेर हेर्दा पनि 50-52 कुदिहाल्छ अलिकति, अब कुनै बेला अब अलिक मोडा भइरहेको बेला झनै जान्छ है। मलाई चाहिँ अलिकति 1-2 पोइन्ट थप बढिदिएको भए नि हुन्थ्यो है, 10को बदलामा 12-13 बनाइदिएको भए नि हुन्थ्यो जस्तो लाग्छ। ट्राफिक दाहरूले नि यसो मुख हेरेर मामा घर जानु मन लागेको थियो, अब आज नजाउँ होला। अर्जुन मामा घर जान मन लागेको थियो, आज नजाउँ होला। हिजै गराइसक्यो हो, अब पैसा तिर्न जानु पर्ला। गाह्रो छ केटा हो, गाह्रो छ है। के हुन्छ भन्दाखेरि चाहिँ होइन, स्टुडेन्टहरूको चाहिँ एउटा बटम मोबाइल जस्तो दिएको हुन्छ, एउटा बटम थिच्ने बित्तिकै पुरै चाकको चाहिँ आइपुगिदिन्छ क्या, त्यतिसम्म हुन्छ क्या यिनीहरू। खतरा हो क्या यिनीहरू चाहिँ, यिनीहरूलाई कसैले केही भन्नु हुँदैन केटा हो होइन। अहिले अब बुझ्ने पनि हुँदैन, अब लाम्मा बटम थिच्यो भने पुलिस यहीँ आइपुग्छ, के भन्ने के नभन्ने हुन्छ। यस्तरी गर्नलाई चाहिँ समात्नु पर्ने हो क्या, यो त एकदमै वारी काम हो नि त। यो मात्र नि गाडी ड्राइभर राम्रो रहेनछ, मान्छे हिँडिरहेको छ, मान्छे कटेसीमा त जाने हो नि त। अब म सुत्रे केटा हो आजबाट हेर है, रुल्स त फटाङटाङ हो क्या, गाक्का नपढे पनि दाइले हानिदिइसक्यो यहाँ स्कुल त। अब रुल्सको लागि त अब के गर्ने, अब गाईमेन किरी खाइ भए पनि अब रुल्स त हान्नै पऱ्यो नि। अब हल्का पढेर आएको छ आज चाहिँ दिनै पर्छ नि, अब चल्प परेन र। सो हेलो एन्ड नमस्ते, म चाहिँ सुदीप, जापानको फुकुओकाबाट है। म चाहिँ जापान आएको लगभग 3.5 वर्ष भयो होइन। सो आज चाहिँ अब म बाइक लभरहरूलाई चाहिँ हल्का केही कुराहरू सजेस्ट गर्न गइरहेको छु। अनि अब मेरो बाइकमा चाहिँ अब बाइकको नाम के हो, के कति खर्च छ होइन, त्यो बारे चाहिँ तपाईँहरूलाई भन्न गइरहेको छु है। अनि अर्को कुरा चाहिँ मैले हिजो मात्रै तपाईँको 15,000को स्पिडमा चाहिँ टिट खाइरहेको थिएँ होइन। सो यो चाहिँ मैले कसरी खाएँ, कतिको स्पिडमा थिएँ म होइन, अनि चाहिँ अब जापानमा चाहिँ के कतिको स्पिडमा हिँड्यो भने चाहिँ कति चाहिँ फाइन तिर्नुपर्छ होइन। सो फर्स्ट अफ अल चाहिँ अब बाइकको पर्फर्मेन्सतिर जाउँ होइन। सो मैले यो बाइक किनेको चाहिँ तपाईँको लगभग 6-7 महिना भयो होइन, 6-7 महिना भयो बाइक किनेको चाहिँ। अनि बाइकको पर्फर्मेन्स चाहिँ अब बाइकको नाम चाहिँ मेरो अब ZX25R हो है, कावासाकीको। बाइक चाहिँ एकदम बवाल छ, अक्खा छ होइन। 250cc सेगमेन्टमा चाहिँ एकदम बेस्ट छ बाइक चाहिँ होइन, त्यसमा केही खोट चाहिँ छैन होइन। अनि अर्को कुरा के भन्दाखेरि चाहिँ इन्जिन पनि यसको बेस्ट छ, एकदम राम्रो छ, बलियो छ इन्जिन पनि होइन। अनि खर्च पनि त्यति धेरै ताकाइ छैन होइन। सो तपाईँहरू चाहिँ अब जापानमा लाइसेन्स निकाल्ने सोचमा हुनुहुन्छ भने चाहिँ लाइसेन्स निकालेर चाहिँ 250 सेगमेन्टमा चाहिँ यो बाइक चढ्दाखेरि चाहिँ तपाईँलाई अब घाटा नहोला जस्तो लाग्छ होइन, यसको पर्फर्मेन्सको हिसाबले गर्दाखेरि चाहिँ होइन। अब जापानको रोडमा मजा आउँछ कुदाउनलाई, यो 600cc चढे जस्तो भाइब आउँछ है मलाई चाहिँ है। अब अरूलाई थाहा होला, अब मभन्दा खतरा बाइकर्सहरू हुनुहुन्छ अब जापानमा, नेपाली बाइकर्सहरू नै होइन, उहाँहरूको अब तुलनामा चाहिँ अब म धेरै कुराहरू भन्न नसकौँला होइन। सो अनि अब मेरो बाइकको चाहिँ मन्थली खर्चमा जाउँ होइन। मन्थली खर्च भन्दा नि अब मेरो चाहिँ 3-4 महिनामा आउने हो खर्चहरू चाहिँ होइन। त्यसले गर्दाखेरि 3-4 महिना आउने खर्च चाहिँ तपाईँहरूलाई भन्न गइरहेको छु होइन। यसमा खर्च भनेको चाहिँ तपाईँको अब सर्भिसिङमै हो है अलिकति भनेको। अरू त नर्मली यो पार्ट्सहरू गयो भने चाहिँ अलिकति महँगो पर्न आउँछ। पार्ट्सहरू चाहिँ अलिक चाँडै पनि जाँदैन, तपाईँको डिस्प्याचै 6-7 महिना टिक्छ यहाँको डिस्प्याच होइन। स्पकेट नै तपाईँको 6-7 महिनामा 3-4 महिनामा एकताल मात्र टाइट गरे हुन्छ है। यति भन्दै चाहिँ अनि सर्भिसिङ कस्टमा जाउँ होइन। मैले चाहिँ यो चाहिँ 4 महिना अथवा 3.5 महिनामा चाहिँ एकताल सर्भिसिङ गर्ने गरेको छु होइन। यसको सर्भिसिङ कस्ट चाहिँ लगभग तपाईँको 10,000 राख्थ्यौँ होइन, 10,000। अनि यसको पार्ट्सतिर जाँदाखेरि चाहिँ स्पकेटको चाहिँ लगभग तपाईँको
15 देखि 16,000 जति पर्न आउँछ हैन। अनि त्यहाँबाट चाहिँ अरू चाहिँ अब के भन्ने अब नर्मल्ली अरू फाटाफुटा बिग्रिँदैन, अरू चाहिँ जस बवाल हुन्छ बलियो हुन्छ। किम्सी लेखेको ठाउँमा चाहिँ तपाईँले अब गाडी अथवा बाइक छिराउनु भयो भने त्यो तपाईँको फाइन कति हुन्छ भने चाहिँ म त्यो किम्सीको अब लोगो पनि यहाँ राखिदिउँदा हेर्न सक्नुहुन्छ होइन। सो त्यो ठाउँमा चाहिँ तपाईँले छिराउनु भयो भने चाहिँ 7,000 देखि 9,000सम्मको चाहिँ फाइन तपाईँलाई लाग्छ होइन। किम्सी लेखेको ठाउँमा छिराएको बराबर चाहिँ 7,000 देखि 9,000सम्म फाइन लाग्छ। अनि तपाईँको पोइन्ट चाहिँ 2 पोइन्ट चाहिँ घट्छ, सागारो हुन्छ होइन। यो चाहिँ तपाईँको किम्सी लेखेको ठाउँमा भयो होइन। अर्को भनौँ तपाईँलाई होइन, जापानमा चाहिँ युटर्न चाहिँ धेरै ठाउँमा लिन नमिल्ने ठाउँहरू हुन्छ होइन। अलिक बिजी एरियाहरूतिर युटर्नहरू लिन मिल्दैन होइन। अनि युटर्न लिन नमिलिसकेपछि चाहिँ त्यो ठाउँमा चाहिँ तपाईँले युटर्न लिनुभयो भनेदेखि नि 6,000 देखिको 7,000सम्मको चाहिँ पार्किङ र 2 पोइन्ट चाहिँ तपाईँको माइनस हुन्छ होइन। अनि अब तपाईँको चाहिँ स्पिडतिर जाउँ होइन। अब मेन चाहिँ अब जापानमा हाइवे चाहिँ दुईवटा हाइवे हुन्छ होइन। एउटा मुनिको फुचु बाटो र अर्को चाहिँ माथिको कोसोको भन्ने हुन्छ होइन। अनि फुचु बाटोमा चाहिँ अब स्पिड भनेको चाहिँ अब नर्मली मैले देखेको चाहिँ 10 देखि स्टार्ट हुन्छ क्या, 10, 20 अनि त्यहाँबाट 30, 40, 50, 60 हुन्छ क्या। सो त्यो हुन्छ होइन मैले देखिरहेको चाहिँ। त्यो चाहिँ अब 10 चाहिँ अब साँगुरो बाटामा 10ले कुदाउनु पर्ने हुन्छ। अनि 20 चाहिँ तपाईँको स्कुल एरियाहरूतिर होइन, हस्पिटल एरियाहरूतिर चाहिँ 20को स्पिडमा हिँड्नुपर्ने हुन्छ होइन। अनि अरू भनेको चाहिँ नर्मली फुचु बाटोतिर 20-30 चाहिँ त्यही नै हो। अनि म चाहिँ 50मा हिँड्नुपर्ने ठाउँमा चाहिँ म चाहिँ 50 पनि डबलभन्दा नि माथि भनौँ न 72 के अरे 120-30मा हिँडिरहेको थिएँ त्यो बेलामा चाहिँ। त्यसले गर्दाखेरि मलाई समातेको, त्यही पनि ठ्याक्कै क्यामेरामा पर्ने बेलामा चाहिँ मेरो स्पिड चाहिँ 76 रहेछ। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ 15,000को चिट हानेको है। अनि अब यसमा पनि अब किलोमिटरको नि अब चिट लाग्छ है। यो चाहिँ अब कौसोको हिसाब गर्दाखेरि चाहिँ अब तपाईँको लिमिटेड अब म्याक्स लिमिट चाहिँ तपाईँको कौसोकोमा 100 हुन्छ, कुनैमा चाहिँ अब माथि लोगो देखाइदिएको हुन्छ 120सम्मको हुन्छ। मैले त्योभन्दा माथि देखेको छैन होइन। तपाईँको 120सम्मको ठाउँमा चाहिँ 120 हान्न मिल्यो होइन। अनि त्यहाँबाट हाइवेको कुरा है यो चाहिँ फेरि होइन। अब तपाईँको अब 120 हान्न नमिल्ने ठाउँमा चाहिँ अब कोसोकोमा पनि 100भन्दा माथि चाहिँ हान्न मिल्दैन है त। अनि त्यो एरो नभएको ठाउँमा चाहिँ 100भन्दा बढी हान्नु भने चाहिँ के कतिको फाइन पर्छ त भन्ने कुरा है त। 100बाट माथि होइन तपाईँले अब 100बाट माथि चाहिँ 15 देखि 30को स्पिडमा चाहिँ होइन, जस्तै अब 100बाट चाहिँ 130 हान्नु भयो भने चाहिँ तपाईँको चाहिँ 12,000 देखि 18,000सम्मको फाइन हुन्छ होइन। अनि त्यसमा चाहिँ 3 पोइन्ट तपाईँको काटिदिन्छ तिनीहरूले होइन। टोटल हाम्रो लाइसेन्समा चाहिँ टोटल 12 पोइन्ट हुन्छ। 12 पोइन्टमा तपाईँको 6 पोइन्ट काटिसकेपछि तपाईँको लाइसेन्स खारिज हुन्छ। त तपाईँले चाहिँ केही पनि चलाउन मिल्दैन, फेरि स्कुल गएर चाहिँ मेनको तुरु गर्नुपर्ने हुन्छ हेर्नु होइन। अनि अब तपाईँले अब हाइवेमा चाहिँ 100को स्पिड हान्नुपर्ने ठाउँमा तपाईँले 130 हानिदिनु भयो भनेदेखि चाहिँ तपाईँको चाहिँ 12,000 चाहिँ देखि 18,000 फाइन लाग्छ होइन। अनि तपाईँको चाहिँ 3 पोइन्ट चाहिँ त्यहाँ घटाइदिन्छ होइन। अनि त्यसपछि अर्को के भनिरहेको छ भन्दाखेरि चाहिँ 130 देखि 139सम्मको स्पिड हान्नु भयो भनेदेखि 100 हान्नुपर्ने ठाउँमा 130 देखि 139सम्मको स्पिड हान्नु भयो भनेदेखि चाहिँ 35,000 फाइन लाग्छ। अनि एकैचोटि 6 पोइन्ट घटाइदिन्छ। यो चाहिँ एकदम आबुनाइ हो फेरि होइन। एकैतालमा गयो लाइसेन्स है। हाइवेमा चढेको छु म भनेर यो पाराले कुदाउनु चाहिँ भएन एउटा होइन। त्यसमा चाहिँ तपाईँको 35,000 फाइन र 6 पोइन्ट चाहिँ नाश भयो है। अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ 100 हान्नुपर्ने ठाउँमा 140को स्पिडमा हानेर चाहिँ मैले जस्तै हानेर हिँड्नु भयो भनेदेखि चाहिँ 80,000 देखि 1 लाखसम्मको फाइन, एकैचोटि 12 पोइन्ट चाहिँ नासी। लाइसेन्स हजुर ल गयो, लाइसेन्स सिरानी हाल्ने होइन, लाइसेन्स अब कहाँ फ्यालेर राख्ने हो, त्यो गर्दा हुन्छ। मेरो पनि अहिले त्यही सिचुएसनमा पुगिरहेको हो होइन। यो चाहिँ तपाईँलाई मैले कुरा गरेको चाहिँ अहिले हाइवेको कुरा गरेर हो होइन। अनि हाइवे कुरामा चाहिँ अनि अरू कुरा चाहिँ के भन्दाखेरि चाहिँ हाइवेमा चाहिँ कति सिसीदेखि कति सिसीको बाइकसँग चाहिँ हाल्न मिल्छ भन्नुहुन्छ तपाईँहरूले चाहिँ होइन। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ हाइवेमा चाहिँ 125 सीसीको बाइक चाहिँ कौसोको चढाउन मिल्छ, 125 सीसी भन्दा मुनिको चाहिँ अब चढाउन मिल्दैन होइन। यो चाहिँ अब दामी छ होइन। त्यसले गर्दाखेरि चाहिँ हाइवेमा चाहिँ 125 सीसीको भन्दा माथिको बाइकहरू चाहिँ नोरु गरेर मिल्छ। अब अर्को जाउँ रेगुलर रोडमा जाउँ होइन। अब यो रेगुलर रोड चाहिँ नर्मली फुचु बाटोहरूमा चाहिँ अब के स्पिड लिमिट कति हुन्छ, म्याक्स कति हुन्छ, अनि त्योभन्दा अब माथि गयो भने चाहिँ फाइन कति खाइन्छ भन्ने कुरा चाहिँ म भन्न गइरहेको छु है त। अब यो रेगुलर रोडको चाहिँ स्पिड लिमिट भनेको चाहिँ 60 हुन्छ, 60सम्मको हुन्छ होइन। तपाईँले 60 हान्नुपर्ने ठाउँमा चाहिँ 60 भन्दा चाहिँ 25 देखि 30 किलोमिटर चाहिँ ओभर हान्नु भन्दाखेरि चाहिँ 15,000 देखि 18,000सम्म फाइन हुने रहेछ। म चाहिँ यसमा परेको रहेछ खासमा है त। म चाहिँ 26 लगभग 60 हान्नुपर्ने ठाउँमा चाहिँ 76 हानेको कारणले गर्दाखेरि चाहिँ दोर्सोमा परेर चाहिँ 15 देखि 18,000 फाइन र 3 पोइन्ट चाहिँ मेरो लस्ट गरेको रहेछ उनीहरूले होइन। सो अनि अर्को कुरा भन्न चाहिँ के भनौँ भन्दाखेरि चाहिँ एकैचोटि तपाईँले चाहिँ 60मा चाहिँ 60को स्पिड हान्नुपर्ने ठाउँमा चाहिँ 90 हान्दिनु भने चाहिँ तपाईँलाई फाइन कति हुन्छ भन्दाखेरि चाहिँ 35,000बाट चाहिँ 1 लाखसम्म फाइन हुने रहेछ। अनि त्यसमा चाहिँ एकैचोटि फेरि
पोइन्ट चाहिँ अब पोइन्ट लेखेको छैन यहाँनिर चाहिँ होइन। पोइन्ट चाहिँ एकैचोटि 12 पोइन्ट हिँड्ने रहेछ यसमा पनि। यो चाहिँ एकदमै अब के हो के हुनुपर्ने चाहिँ यसमा चाहिँ अब एकदमै अब हामी बाइकर छ भने चाहिँ स्पिड चाहिँ अलि अब इया नै लाग्छ नि त होइन। अब बाइक भएपछि अलिक कुदाउन मन लाग्छ होइन। सो मलाई पनि त्यही लागेर अब म थन्केर बसिरहेको। म अब अझै 6-7 महिना चाहिँ अब यसलाई चाहिँ म 50 भन्दा माथि कुदाउँदिनँ होइन। सो त्यसले गर्दाखेरि तपाईँ पनि अब जापानमा बाइक चलाउँदै हुनुहुन्छ भने चाहिँ अलिकति के हुनु होला होइन। हल्का रुलसुल फलो गरेर चलाउनु होला। सो गाइज होइन अब यस्तै कुराहरू अब सुन्न मन लागेको छ। अब केही कुरा बाइकको बारेमा केही कुराहरू थाहा छैन भनेदेखि चाहिँ अब कमेन्ट गर्न सक्नुहुन्छ होइन। मैले के जानेको छु, मैले जानेको कुराहरू तपाईँलाई सिकाउँछु होइन। सबै अब मैले जाने जति चाहिँ होइन। सो भिडियो हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला। बाई गाइज, स्टे सेफ, स्टे ट्युन, बाई। हो जापानभरिका पुलिसहरू यहाँ आएर जम्मा भयो के हो? यति धेरै मामाहरू छन् त। आम्मा गाडी हेर त ल, एउटा गाडी, दुईटा गाडी त मामाको भ्यानहरू है। आम्मा के हो यस्तो? एउटा मान्छेले समात्नलाई, एउटा गाडी समात्नलाई यत्रो भ्यान आयो ल हेर। पड्काउनु त पाइयो नि मोजी हामीले नि। हिजो 1500 रुपियाँ 15,000 तिरेको छ, आज पड्काउनु पाइएन? पाइयो नि मोजी, त्यही भएर होला नि। ओ जाप्रेहरू यस्तै रक्सीहरू चलाइने गाडी च्याप समातेछ केटा हो। यत्रो पुलिस आएर हेरौँ त ल है। ओ झापमा हिँडेको क्या आज। विदेशी हो जापे हो त्यो? ए अरे पुलिस त लाइन लाएर हिँडिरहेको क्या। खतरा होला। रसिया त चलाइदिने बबाल गाडी नै गाडी छ क्या। डेन्जर एउटा, दुईटा, तिनटा, चारवटा पुलिसै नचाइदिरहेको छ उसले। घरि त हिँडिदिन्छ है। हेर्न यत्रो गाडी नै रोकेर ल्याङ हानिरहेको छ नि। कडक छ कडा। जापानिजहरू यस्तै गर्छ नि। केटाहरूले रमिता लगाइरहेको छ, मस्तै हेरिरहेको छ केटाहरूले उहाँबाट। सबले हेरेर खान्छ नि, हेर नि। गाह्रो छ। के सामानहरू बोकेर हिँडेको कि मालसाल बोकेर हिँडेको जस्तो छ क्या। कसैले भनिदियो होला नि, च्याप समात्यो होला क्या। गाह्रो छ। घरि त लगिदिन्छ हेर न त्यहाँ पुलिसहरू। पुलिसले नचाएर केटाले नचाइरहेको छ मजाले उहाँ हेर त ल हेर। घरि त ल्याङ हान्नु रहेछ नि त। कहाँ हामी त हतार काममा जान हतार थियो। यस्तो छ हालत है। गाह्रो छ। आम्मामा पुलिस दाहरू त कति धेरै हो मामाहरू। कडक छ न कडक। खोइ के हो यत्रो धेरै छ नि पुलिसहरू नि डर मर्दो हो। हुनसक्छ है त्यो पनि। कति धेरै भर्रै आउने क्या पुलिसहरू पनि है। डेन्जर भने बबाल भने डर हाने नि। सबै आएछ। एउटा मान्छेले 9वटा गाडी आयो है समात्नलाई। ओए कडा त्यही पनि तता कहिले त गइरहेको थियो होइन। गाह्रो छ है। वाइ पुलिसको गाडी त डेन्जर हुने रहेछ झन्। एकताल पुलिसको गाडी मागेर चलाउनु पर्ने क्या अर्जुन। दिन्छ नि।
अहिले त त्यहीँ उनीहरूलाई प्रेसर भइरहेको छ त्यो एउटा मान्छेको प्रेसर छ अनि जेल हालिदिनु ल अरे